भारतमा जारी आई लिगमा आज नेपालका दुईवटा स्टार खेलाडी एकअर्का विरुद्ध भेट्दैछन् एकातिर नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ आज राउन्ड ग्लास पन्जाबको गोल रक्षा गरिरहेको हुनेछन् भने अर्कोतर्फ नेपाली फुटबलका स्टार खेलाडी अञ्जन विष्ट केङकेर एफसीबाट किरण चेमजोङ विरुद्ध गोल प्रहार गर्न लागि पर्नेछन् यसरी आज आई लिगमा नेपाली राष्ट्रिय फुटबल टोलीका दुई होनार खेलाडी एकअर्का विरुद्ध प्रतिस्पर्धा गरिरहेको दृश्य हेर्न पक्कै पनि नेपाली फुटबल दर्शकहरूको लागि रोचक हुनेछ एकातिर किरण चेम्जोङको टोली गर्दै जारी लिगमा चौधवटा खेल खेल्दै तिन जित चार बराबरी र सातवटा हार सहित तेह्र अङ्क बनाउँदै अङ्कतालिकामा बाह्रवटा टोली मध्ये एघार स्थानमा छ यसरी हेर्दा आजको खेलमा अञ्जन विष्टको टोलीमाथि किरण चेमजोङको टोली राउन्ड ग्लास पन्जाब हावी हुने उच्च सम्भावना देखिन्छ किरण चेम्चोङ जारी लिगमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टोलीलाई माथि पुर्याइरहेका छन् भने अञ्जन विष्टले पछिल्लो खेलबाट मात्रै डेब्यू गरेका हुन् तसर्थ आजको खेलमा अञ्जन विष्टले गोल प्रहार गरे अथवा केङ्केरे एफसीलाई जिताए भने पक्के पनि जारी आई लिगमा कमजोर प्रदर्शन गरिरहेको केङ्केरे एफ्सीले अञ्जन विष्टलाई महत्वको साथ लिनेछ सा। अञ्जन विष्टले गोकुलम केरेला विरुद्धको पछिल्लो खेलमा केङ्केरे एफसीको टोलीबाट डेब्यू गरेका थिए उक्त डेब्यू खेलमा उनले गोल गर्न सकेनन् र उनको टोली गोकुलम केरेलासँग एक शून्य गोल अन्तले पराजित भएको थियो यता किरण चेम्जोङ बने राउन्ड ग्लास पन्जाबको लागि लगातार शानदार प्रदर्शन गरिरहेका छन् र प्रतियोगिताकै उत्कृष्ट गोलरक्षकमध्ये एकमा गनिएका छन् आजको यस खेल राति सात बजेर पन्ध्र मिनटबाट सुरु हुनेछ यस खेल टेलिभिजन मार्फत डिडी स्पोर्ट्स च्यानलले प्रत्यक्ष प्रसारण गर्नेछ त्यसैले यस खेलको प्रत्यक्ष प्रसारण हेर्नको लागि टेलिभिजनमा डिडी स्पोर्ट्स नामक च्यानललाई खोल्नुहोला पक्कै पनि आजको यस खेलमा हाम्रा दुवै नेपाली खेलाडी अञ्जन विष्ट र किरण चेमजोङले उत्कृष्ट प्रदर्शन गरून् भन्ने हामी सबैको कामना रहेको छ आशा गरौँ आजको खेलमा किरण चेमजोङ र अञ्जन विष्टले उत्कृष्ट प्रदर्शन गर्नेछन् आई लिगमा हुन लागेको आजको खेलको लागि अञ्जन विष्ट र किरण चेमजोङलाई हार्दिक शुभकामना